ड्रोन प्राइज इन नेपाल, हाउ टु बाई फ्रम दराज। नेपालमा विभिन्न कम्पनीले उत्पादन गरेका ड्रोनहरूको मूल्य कति पर्छ र अहिले नयाँ वर्षको अवसरमा दराजले ड्रोनहरू विभिन्न भारी डिस्काउन्टको साथमा छुटमा सेल गरिरहेको छ। त्यसैले तपाईँ पनि ड्रोन किन्न चाहनुहुन्छ भने यो भिडियोले पुरा हेर्नुहोस्। दराजबाट तपाईँले कसरी ड्रोन किन्न सक्नुहुनेछ र दराज कम्पनीमा अहिले ड्रोनहरूमा कतिको डिस्काउन्ट चलिरहेको छ, सबै जानकारी आजको भिडियोमा दिनेछु। मलाई धेरैजना साथीहरूले ड्रोनको मूल्य कतिसम्म पर्न सक्छ भनेर कमेन्ट गर्नुभएको थियो। सो आजको भिडियोमा म तपाईँलाई ड्रोनको प्राइसको बारेमा समग्र जानकारी दिनेछु। जहाँ तपाईँ यहाँनिर पहिलो ड्रोन देख्दै हुनुहुन्छ, जसको नाम रहेको छ DJI मिनी। यसको प्राइस नेपाली बजारमा 68,000मा पाइन्छ, तर अहिले दराजले नयाँ वर्षको अवसरमा 10% डिस्काउन्टमा तपाईँलाई मात्र 60,979मा बेचिरहेको छ। सो तपाईँले पनि दराजमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ। कसरी दराजबाट किन्ने म तपाईँलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा एउटा जोइनिङ लिङ्क राखिदिनेछु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले डाइरेक्ट ड्रोनहरू किन्न सक्नुहुनेछ दराजबाट। सो यहाँनिर दोस्रो रहेको छ तपाईँको यो ड्रोन रहेको छ यहाँनिर E58 ड्रोन विथ डबल ब्याट्री एन्ड ब्याग भनेको छ। यसको प्राइस नेपाली बजारमा 35,098 पर्नेमा अहिले मात्र तपाईँले 3,382 रुपियाँमा किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ E58 ड्रोन HD क्यामेरा विथ ब्याग एन्ड एक्स्ट्रा ड्रोन ब्याट्री, 6,000 प्राइस पर्नेमा अहिले मात्र तपाईँले 3479मा यो ड्रोन किनेर चलाउन सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ न्यू K3 E99 प्रो ड्रोन वाइफाई FPV एरियल फोटोग्राफी 3 वेज, 3500 प्राइस पर्नेमा अहिले 16% डिस्काउन्टमा तपाईँले मात्र 2950मा यो ड्रोन किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ इस्माइल K3 मिनी ड्रोन 4K HD वाइड एङ्गल RC। यसको प्राइस 3245 पर्नेमा 5% डिस्काउन्ट गरेर तपाईँले मात्र अहिले 3080मा यो ड्रोन किनेर चलाउन सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ ड्रोन विथ HD सिङ्गल क्यामेरा डुएल ब्याट्री क्यामेरा एन्ड ब्यागको साथमा। यो ड्रोनको प्राइस नेपाली बजारमा 3495 पर्नेमा अहिले मात्र तपाईँले 3282मा किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ ड्रोन विथ HD FPV वाइफाई क्यामेरा एयरक्राफ्ट फोल्डेबल हैन। यसको प्राइस नेपाली बजारमा 3000 पर्नेमा अहिले 2% डिस्काउन्ट गरेर मात्र तपाईँले 2950मा किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ तपाईँको E58 वाइफाई HD क्यामेरा ड्रोन विथ डबल ब्याट्री एन्ड ब्याग। यसको प्राइस नेपाली बजारमा 4,979 पर्नेमा अहिले तपाईँले 32% डिस्काउन्टको साथमा मात्र तपाईँले 3404 रुपियाँमा किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ ड्रोन विथ HD क्यामेरा डुएल ब्याट्री क्यामेरा एन्ड ब्याग। यसको प्राइस नेपाली बजारमा 5200 पर्नेमा 11% डिस्काउन्टको साथमा तपाईँले मात्र अहिले 4654मा किनेर प्रयोग गर्न सक्नुहुनेछ। आज हामी कुरा गरिरहेका छौँ नेपालमा विभिन्न कम्पनीका ड्रोनहरूको मूल्य हैन। यहाँनिर दराजले कति बेचिरहेको छ, न्यू इयरमा विभिन्न अफर पनि चलाएको छ, त्यो सबै जानकारी दिइरहेका छौँ। E88 म्याक्स मिनी ड्रोन विथ डुएल क्यामेरा 4K 20 माइल्स फ्लाइट टाइम भनेको छ। यसको प्राइस नेपाली बजारमा 19,979 पर्नेमा 73% डिस्काउन्ट भएर अहिले मात्र तपाईँले 5,344मा किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ E58 ड्रोन HD क्यामेरा विथ ब्याग एन्ड एक्स्ट्रा ड्रोन ब्याट्री। यसको प्राइस नेपाली बजारमा 3,979 पर्नेमा 14% डिस्काउन्टको साथमा 3449मा तपाईँले किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी न्यू फोल्डेबल ड्रोन विथ HD क्यामेराको साथमा रहेको छ। यसको प्राइस नेपाली बजारमा 4,217 पर्नेमा अहिले 30% डिस्काउन्टको साथमा तपाईँले 5,979 पर्नेमा 4,217मा किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ गुल RC LF608 प्रो ड्रोन विथ 4K HD क्यामेरा फर एडल्ट्स RC भनेर यहाँनिर यसको प्राइस नेपाली बजारमा 11,000 पर्छ। 9% डिस्काउन्टको साथ तपाईँले 9,979मा यो ड्रोन किनेर चलाउन सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ ड्रोन विथ HD FPV वाइफाई क्यामेरा एयरक्राफ्ट फोल्डेबल। यसको प्राइस नेपाली बजारमा 2990मा तपाईँले किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ तपाईँको हिट्रोक GPS ड्रोन विथ 1080p क्यामेरा 34 मिनी फ्लाइट टाइम। यसको प्राइस नेपाली बजारमा 29,979 पर्नेमा 50% डिस्काउन्टमा तपाईँले मात्र 14,979मा किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को ड्रोन रहेको छ E88 म्याक्स मिनी ड्रोन विथ डुएल क्यामेरा 4K 20 माइल्स फ्लाइट टाइम भएको प्राइस नेपाली बजारमा 7,000 पर्नेमा 7% माइनस भएर अहिले 6,479मा किनेर प्रयोग गर्न सक्नुहुनेछ।
त्यसैगरी तपाईँको अर्को ड्रोन रहेको छ गुल RC LF 608 प्रो ड्रोन विथ 4K HD क्यामेराको साथमा 11,000 पर्नेमा 23% डिस्काउन्टमा तपाईँले मात्र 8,431 मा किनेर प्रयोग गर्न सक्नुहुनेछ। अर्को ड्रोन रहेको छ K105 म्याक्स ड्रोन 4K HD डुअल क्यामेरा। यसको प्राइस 6,400 पर्नेमा 18% डिस्काउन्टको साथ तपाईँले मात्र 5223 रुपियाँमा किनेर प्रयोग गर्न सक्नुहुनेछ। यी सबै ड्रोनहरू तपाईँले दराजबाट किनेर पाउन सक्नुहुनेछ। किन्नका लागि यसै भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले सजिलै दराजबाट ड्रोनहरू अर्डर गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को ड्रोनको मूल्यको कुरा गरौँ। न्यू K3 E99 प्रो ड्रोन सिंगल क्यामेरा वाइफाई FPV एरियल फोटोग्राफ। यसको प्राइस नेपाली बजारमा 3500 पर्नेमा अहिले 15% डिस्काउन्ट भएर 2990 मा तपाईँले किन्न सक्नुहुनेछ। त्यसैगरी K105 म्याक्स ड्रोन 4K HD डुअल क्यामेरा। यसको प्राइस नेपाली बजारमा 6,400 पर्नेमा 14% डिस्काउन्ट भएर मात्र 5,494 मा तपाईँले यसलाई किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को ड्रोन रहेको छ ड्रोन विथ HD FPV वाइफाई क्यामेरा एयरक्राफ्ट फोल्डेबल। यसको प्राइस नेपाली बजारमा 5,979 पर्नेमा अहिले 50% डिस्काउन्टमा तपाईँले मात्र 3,000 मा किनेर यो ड्रोनको प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को ड्रोनको कुरा गरौँ। यहाँनिर इस्माइल K3 मिनी ड्रोन 4K HD वाइड एङ्गल वाइफाई FPV एयर प्रेसर भएको। यसको प्राइस नेपाली बजारमा 4500 पर्नेमा अहिले 37% डिस्काउन्टको साथ तपाईँले मात्र 2820 मा यो ड्रोन किनेर चलाउन सक्नुहुनेछ। त्यसैगरी SG 107 प्रो HD क्यामेरा ड्रोन 4K प्रोफेसनल 5G वाइफाई GPS भएको यो ड्रोन तपाईँले नेपाली बजारमा 32,000 मा किनेर चलाउन सक्नुहुन्थ्यो। अहिले 38% को डिस्काउन्ट गरेर तपाईँले मात्र 19,740 मा किनेर यो ड्रोन प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को ड्रोन रहेको छ तपाईँको E58 ड्रोन विथ डबल ब्याट्री एन्ड ब्याग विथ डबल ब्याट्री एन्ड ब्याग। यसको प्राइस नेपाली बजारमा 5500 पर्नेमा अहिले 39% डिस्काउन्ट भएर मात्र 3,369 मा किनेर यो ड्रोन चलाउन सक्नुहुनेछ। हामी नेपालमा विभिन्न कम्पनीका ड्रोनहरूको मूल्य सूची दराजमा कतिमा पर्छ, कति डिस्काउन्ट चलिरहेको छ। नयाँ वर्षको अफरमा तपाईँको विभिन्न ड्रोनमा भारी डिस्काउन्ट रहेको छ। तपाईँ पनि ड्रोन चलाउने सोच छ भने अर्डर गर्न सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सनमा हाम्रो दराजको लिङ्क रहेको छ, त्यसमा क्लिक गरेर तपाईँले अर्डर गर्न सक्नुहुनेछ विभिन्न ड्रोनहरू। यहाँनिर अर्को ड्रोन रहेको छ E58 ड्रोन HD क्यामेरा विथ ब्याग एन्ड एक्स्ट्रा ड्रोन ब्याट्री भनेर 3540 मा अर्डर गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को ड्रोन रहेको छ E58 वाइफाई HD क्यामेरा ड्रोन विथ डबल ब्याट्री एन्ड ब्याग 5,000 पर्नेमा 33% डिस्काउन्ट भएर 3368 मा तपाईँले किनेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को ड्रोन रहेको छ E58 वाइफाई FPV फोल्डिङ ड्रोन विथ वाइड एङ्गल HD क्यामेरा भनेको छ। यसको प्राइस 4500 पर्नेमा 13% माइनस भएर 3879 मा किनेर यो ड्रोन प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को ड्रोनको कुरा गरौँ। E58 ड्रोन डबल ब्याट्री विथ ब्याग। यसको प्राइस नेपाली बजारमा 4500 पर्नेमा 23% डिस्काउन्टमा तपाईँले मात्र अहिले 3444 मा अर्डर गर्न सक्नुहुनेछ। त्यसैगरी माइल K105 म्याक्स ड्रोन 4K HD डुअल क्यामेरा विथ अब्स्टेकल। यसको प्राइस नेपाली बजारमा 5500 पर्नेमा अहिले तपाईँले 4316 मा 22% डिस्काउन्टको साथमा तपाईँले किन्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ यहाँ तपाईँको मिनी फोल्ड ड्रोन विङ 2 प्रो। यसको प्राइस नेपाली बजारमा 5,959 पर्नेमा 41% डिस्काउन्ट भएर मात्र 3505 मा तपाईँले यो ड्रोन अर्डर गरेर चलाउन सक्नुहुनेछ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको भिडियो मैले तपाईलाई दराजले बिक्री गरिरहेको र दराजले नयाँ वर्षको अवसरमा दिइरहेको भारी अफर र डिस्काउन्टको साथमा अहिले ड्रोनहरूको मूल्य सूची कति परिरहेको छ सार्वजनिक गरेको छु। यसै भिडियोको डिस्क्रिप्सनमा हाम्रो दराजको लिंक रहेको छ, त्यसमा क्लिक गरेर तपाईले विभिन्न ड्रोनहरू तपाईले अर्डर गर्न सक्नुहुनेछ र तपाईले क्याश अन डेलिभरी पेमेन्ट गर्न सक्नुहुनेछ। यस्तै जानकारी पाउन च्यानल टेक लाक्पालाई सब्स्क्राइब गरी बेललाई दबाउनुस्। म लाक्पा शेर्पा बिदा चाहन्छु। फेरि भेट्ने छौं रमाइलो बसाइको साथमा। नमस्ते।